नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई शुक्रबार दरबार मार्गमा गरेको जागरण सभाका क्रममा सडक पेटीमा फोहोर गरेको भन्दै नगद 1,00,000 रुपियाँ जरिवाना तिराउने निर्णय गरिसकेपछि यो विषय यति बेला राजनैतिक वृत्तमा चर्चाको विषय बनेको छ। नेकपा एमालेका नेता कार्यकर्ताहरूले महानगरपालिकालाई 1,00,000 रुपियाँ जरिवाना तिर्न नपर्ने र त्यो जरिवाना तिराउने निर्णय पूर्वाग्रही भएको भनेर भनेका छन्। आफूहरूले सभा सकिसकेपछि फोहोर सङ्कलन गर्ने काम गरिरहँदा महानगरका तर्फबाट त्यो पत्र सार्वजनिक गर्ने काम भयो, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्टन्ट गरे भनेर एमालेका नेता कार्यकर्ताहरूले यस्तो प्रकारको आरोप लगाइरहेका छन्। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेको पार्टी कार्यालयमा पुगेको महानगरको त्यो पत्र एमाले नेतृत्वले कार्यान्वयन गरेन या भनौँ जरिवाना नतिर्ने नै घोषणा गर्यो, निर्णय गर्यो भने यसले कस्तो प्रकारको नजिर बस्ला र काठमाडौँ महानगरपालिकाले जुन प्रकारको जरिवानाको निर्णय गर्यो यसले समग्र राजनीतिमा चाहिँ कस्तो प्रकारको सन्देश गयो, यसबाट सृजित सन्देश चाहिँ के हो भन्ने विषयमा मूलत आजको यो कार्यक्रममा हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यो सँगसँगै अन्य समसामयिक राजनीतिका विषयमा पनि हामी केन्द्रित हुनेछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक राजेन्द्र पाठक, स्वागत छ यहाँलाई। हस्, धन्यवाद रोहित सर। आराम हुनुहुन्छ? एकदम ठिक छ। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले शुक्रबार दरबार मार्गमा जागरण सभा आयोजना गर्यो, तर त्यो सभाका क्रममा चाहिँ सडक पेटीमा फोहोर गरेको भनेर काठमाडौँ महानगरपालिका जसको नेतृत्व बालन शाहले गर्नुभएको छ एउटा जरिवानाको पत्र उहाँहरूले लेख्नुभयो। अहिले एमाले भनिरहेको छ, एमालेका नेता कार्यकर्ताहरूले भनिरहेछन् बालन पूर्वाग्रही भए भनेर। तपाईँले यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। हस्, समसामयिक प्रश्नको लागि धन्यवाद रोहित सर। अब मेरो सबैभन्दा पहिलो कुरो तपाईँको त्यो जागरण सभाको औचित्य कति थियो भन्ने कुरो सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा हो। सरकारमा आफै बस्ने अनि शक्ति प्रदर्शन गर्ने नाममा जागरण भनेर अनि शक्ति प्रदर्शन गर्ने त्यो कतिको प्रजातान्त्रिक लोकतान्त्रिक गतिविधि हो त्यो स्वयं सरकारमा बस्नेले बुझ्नुपर्ने कुरा हो। एक अर्को कुरो, यही संविधानले जुन मौजुदा संविधानभित्र सरकार गठन भएको छ सोही मौजुदा संविधानले तय गरेको तीन तहको सरकार, केन्द्र तहको, प्रदेश तहको र स्थानीय तहको, स्थानीय तहको सरकारको स्वायत्त क्षेत्राधिकारभित्र कुनै पनि गतिविधि गर्दा पहिलो कुरो स्थानीय सरकारसँग उ लिनुपर्छ, अनुमति लिनुपर्छ, अनि त्यसपछि आएर जिल्ला प्रशासन कार्यालयसँग लिनुपर्ने अनुमति त आफ्नो ठाउँमा यसै छँदै नै छ। अर्को कुरा, त्यो ठाउँमा जुन ठाउँ तय गरेर दिएको छ त्यो ठाउँलाई जस्ताको तस्तै बनाइदिनु तपाईँ हामी सबैको कर्तव्य पनि हो, त्यो कुनै दलको पार्टीको र कुनै व्यक्ति विशेषको पनि होइन कि हामीले फोहोर गऱ्यौँ भने त्यो सफा गर्ने सम्पूर्ण जिम्मेवारी हामीमै छ, त्यो दायित्व। त्यही आधारमा बालेन्साको त काठमाडौँ महानगरपालिकाको मेयर, अब उहाँको क्षेत्राधिकार स्वायत्त क्षेत्राधिकारभित्र पर्ने ठाउँमा उहाँले जसरी अहिले सरसफाइ गरिरहनु भएको छ, कमसेकम काठमाडौँलाई फरक अनुहार दिने कोसिस गर्नुभएको छ, कमसेकम एउटा सहर सभ्य सहर निर्माण होस्, स्वस्थ सहर निर्माण होस् भन्ने उहाँको चाहिँ नि कामना, कमसेकम उहाँले चाहिँ नि मूर्त रूप दिएर चाहिँ नि पुरा गर्ने कोसिस गर्नुभएको छ, अब त्यो ठाउँमा गएर भिडभाड गर्ने अनि फोहोर फालिदिने, सुर्ती चुरोट त्यहीँ फालिदिने, अनि त्यहीँ चाहिँ गुट्खाको पानका पराका खोस्टाहरू त्यहीँ फालिदिने, चाउचाउ खाए त्यहीँ फालिदिने, बिस्किट खाए त्यहीँ फालिदिने, पानी खाए पानीका बोतल त्यहीँ फालिदिने, यी आदि क्रियाकलाप गरिसकेपछि त्यो सफाई गर्नुपर्छ कि पर्दैन? हेर्नुहोस्, अधिकार जति हुन्छ नि अधिकारको दुई गुणा दायित्व वहन गर्न सक्नुपर्छ अधिकारवाला मान्छेले, जसले पनि तपाईँले कहीँ कतै अधिकार खोज्नुभयो भने तपाईँको दुई गुणा दायित्व छ त्यहाँ अधिकार सँगसँगै। अब यहाँ अब हो बस पैरवी गर्ने, सभा सम्मेलन गर्ने, वाक स्वतन्त्रताको पक्षमा हामी पनि त्यसको पक्षधर हौँ, तर त्यो कतिको लोकतान्त्रिक थियो कि थिएन त्यो पनि हुनुपर्छ, किन भन्दा लोकतान्त्रिक सरकार चलाइराख्दा लोकतान्त्रिक संविधान मानिराख्दाखेरिमा। अर्को कुरो, लोकतन्त्रले दिएको अधिकारलाई उपयोग गर्दाखेरिमा त्यहाँ त्यो पूर्ण दायित्व जिम्मेवारी लिएर चाहिँ उपयोग गर्नुपर्छ भन्ने कुराको चाहिँ यो सङ्केत हो। होइन उहाँले अब 1,00,000 रुपियाँको
काट्नु त्यो साङ्केतिक कुरा मात्रै हो. अब 1,00,000 रुपियाँको त्यो अब चाहिँ जरिवाना काट्नु भने एउटा व्यक्तिले फोहोर फाल्यो भने त 5,000-10,000 जरिवाना काट्ने के आदि इत्यादि नियम ऐनहरू के बनाउनु भएको छ उहाँहरूले होइन सबै हामीले त अध्ययन त गरिरहेको छैनौँ तैपनि बनाउनु भएको छ भने त्यो त उहाँको स्वायत्त अधिकार क्षेत्र हो. के भन्दा तपाईँ चाहिँ अहिले विदेशमा जानुहोस् त त्यहाँ बोर्डर क्रस गर्ने साथै त्यहाँ एयरपोर्ट कसैको एयरपोर्टमा ओर्लिन साथै एउटा चुरोटको ठुटो पनि फ्याँक्ने हिचकिचाउने अनि एउटा चक्लेट खाएको त्यो पेपर पनि पकेटमा हालेर हिँड्ने अनि त्यहाँ चाहिँ अनि यहाँ चाहिँ हामीले आफ्नो हाम्रो संविधान हाम्रो कानुन हाम्रो ऐन हाम्रो विधि विधान मान्नु पर्दैन हाम्रो जिम्मेवारी होइन त्यो हामी सबै एउटा काठमाडौँ समाजको जिम्मेवारी हो. काठमाडौँ महानगरपालिकाका मेयर भनौँ न बालन शाहको निर्देशनमा जुन पत्र जरिवानेको पत्र लेख्ने काम भयो त्यो ठिक हो तपाईँको 100% ठिक हो नि तपाईँले होइन 100% ठिक हो नि किनभने तपाईँले फोहोर गर्नु भने तपाईँको दायित्व होइन त्यो सफा गर्ने दायित्व तपाईँको होइन र भने अनि फोहोर गर्ने अनि छोड्ने को छ. तर जस्तो एमालेका नेता कार्यकर्ताहरूले के भनिरहेछन् भने महासचिव शङ्कर पोखरेल सहितका नेताहरूले कि त्यो सभा सकिसकेपछि हामी फोहोर सङ्कलनको काम गरिरहेका थियौँ हाम्रा स्वयंसेवकहरूले गरिरहेका थिए बरु महानगरलाई त्यो फोहोर उठाउनका लागि चाहिँ त्यो भनौँ न गाडी पठाइदिन त्यो सहयोगको हामीले अपेक्षा गरेका थियौँ आग्रह गरेका थियौँ त्यतातिर लाग्नुभन्दा ऊ चाहिँ पत्र काट्नतिर लाग्यो एकदमै पूर्वाग्रही भयो नेकपा एमालेका प्रति महानगर भनेर उहाँहरूले यसो भन्नुभएको छ. सर आफूले कुनै पनि काम गर्यो कुनै काम कारवाही गर्यो भने चाहिँ त्यो पूर्वाग्रही आग्रही नहुने अनि कसैले गर्यो भने चाहिँ पूर्वाग्रही आग्रही हुने भनेर यस्तो बायसको शब्द बोल्नु हुँदैन है. अब त्यत्रो त्यतिको जिम्मेवार नेताले त्यो नोकझोक गर्ने होइन एउटा स्थानीय स्तरको सरकार चलाइरहेको नेतालाई प्रोत्साहन दिनुपर्छ झन् चाहिने उनीहरूलाई चाहिँ हो ठिक गर्नुभयो तपाईँले होइन हामीले गरेका गल्ती कमजोरी हामी स्वीकार गर्छौँ होइन कहीँ कतै फोहोर भएको भए हामी त्यो जरिवाना पनि तिर्न तयार छौँ अथवा भलै सफाइ गर्न गरिदिनुहोस् भन्नुहुन्छ भने हामी सफाइ पनि गर्न तयार छौँ हामी सबै तत्पर हुन्छौँ किन भन्दा हाम्रो अधिकारभन्दा महत्त्वपूर्ण जिम्मेवारी हो जिम्मेवारी बहन गरिसकेपछि मात्रै त्यसको त्यसपछि अधिकारको चाहिँ कुरा आउँछ. त्यस कारणले तपाईँले गर्नुभयो धन्यवाद भनेर उहाँहरूलाई इन्करेज गर्नुको सट्टा उल्टो धन्यवाद भन्नु पर्थ्यो होइन अनि नोकझोक गर्ने बालन शाहलाई उल्टो धन्यवाद चाहिँ धन्यवाद त भन्नुपर्छ त किन भन्दा उहाँको उद्देश्य भने त उहाँको आँगन सफाइ गरिदिनुहोस् भने होइन नि उहाँको आँगनमा गएर फोहोर गर्नुभयो तपाईँहरू पाहुना भएर आउँदाखेरिमा अनि मेरो आँगन सफाइ गरिदिनुहोस् भनेर त उहाँले भन्नुभएको पक्कै होइन. एउटा सार्वजनिक जग्गा सार्वजनिक ठाउँ सबैको सम्पत्ति सबैले उपभोग गर्नुपर्ने पर्ने ठाउँमा एउटा सभ्य समाजमा हुनुपर्ने गतिविधिको विषयमा उहाँले चाहिँ नि सचेत गराउन खोज्नु भएको हो होइन त्यसलाई चाहिँ नि अन्यथा लिनु पर्दैन. जस्तो अघि मैले भने नि नेकपा एमालेका नेता कार्यकर्ताहरूले के भनिरहेछन् भने हामी त्यहाँ सफा गर्दैथ्यौँ सफा गर्दै गर्दाखेरि नै त्यही बेलामा नै त्यो जरिवानाको पत्र त्यो पनि कार्यालय समय व्यतीत भइसकेपछि लेख्न किन पर्थ्यो हामी सफा गरिरहेका थियौँ भनेर उहाँहरूले जुन तर्क गर्नुभएको छ नि यो तर्कमा चाहिँ तपाईँ दम देख्नुहुन्छ कि सर. म यो कुरा तपाईँ पहिलो कुरो साइकोलोजिकल्ली हिसाबले हामीले अध्ययन गर्दा अनुसन्धान गर्दा पनि के कुरा देखिन्छ भने हामी ठुलो मान्छे भइसकेपछि शक्तिशाली भइसकेपछि जे पनि गर्नुहुन्छ भन्ने मानसिकता तपाईँ हामी सबैमा छ यो समाजमा सबै सिर्जना भइसकेको र स्थापित भइसकेको मानसिकता हो त्यो त्यो मानसिकतामा पनि उहाँ हुनुहुन्थ्यो होला भलै ल ठिक छ कार्यालय समय कसलाई कार कुन समयलाई कार्यालय समय भन्ने ल भन्नुहोस् म त 24 घन्टा म मानव सेवाको लागि तपाईँहरूको सेवाको लागि यो समाजको सेवाको लागि उभिन्छु भनेर आएको मेयर हो नि प्रतिनिधि जोसुकै भए पनि उहाँहरू नै भए पनि अथवा स्वयं केपी शर्मा ओली हाम्रो सदैव प्रधानमन्त्री भए पनि उहाँ पनि 24 घन्टा म चाहिँ नि देशको सेवामा जनताको सेवामा खटिन्छु भनेर त्यो स्थानमा बस्नुभएको हो नि अनि कुन चाहिँ समयलाई कार्यालय समय भन्ने कुन चाहिँ समयलाई चाहिँ कार्यालय समय होइन भन्ने ल भन्नुहोस्. बालन शाहले पत्र काट्न त्यो हतारो गरेको होइन तपाईँको भनाइ होइन कुनै पनि हालतमा हुँदै होइन हतारो गरेको होइन हतारो पनि गर्नुपर्ने अवस्था किन थियो भनेर जस्तो सरसफाइ गर्दा गर्दै नै पत्र काटियो भन्ने उहाँहरूको कुरा छ कि त्यो त भन्नेसम्म कुरा त जसले जे पनि भन्न पाइयो तर्क जस्तो पनि गर्न पाइयो तर प्र्याक्टिकल्ली के भएको थियो भन्ने कुरा त सबैले हेरेर देखेर जान्ने कुरा हो नि. फोहोर भइसकेको थियो फोहोर पूर्ण रूपमा सफा नगरिकन सफा गरे जस्तो गरेर कहीँ कतै आलताल गरेर हिँड्नु भएको थियो होला उहाँहरू पनि जस्तो 35 वर्ष देशपति चलाउँदा आलताल गर्नुभयो नि उहाँहरूले आलटाल गरेकै कारणले आज यो अवस्था भोग्नु परेको हो नि देश र जनताले अब त्यस्तै आलटाल गर्नुभएको थियो होला अब उहाँहरूले प्रशिक्षण दिएको कार्यकर्ता कस्तो हुन्छ र अब नेताको गति त त्यस्तो हुन्छ भने नेताले दिएको प्रशिक्षण प्राप्त गरेको कार्यकर्ता न हो कार्यकर्तालाई के दोष छ र महासचिव एमाले महासचिव शङ्कर पोखरेलले त्यही साँझ आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै भन्नुभयो कि बालन शाह एमाले विरुद्ध परिचालित व्यक्ति होइन उहाँको शब्द परिचालित यो चाहिँ कस्तो लाग्यो तपाईँलाई त्यस्तो देखिन्छ ताकि जस्तो टसल
बालिन शाह र प्रधानमन्त्री समेत रहनु भएका एमाले अध्यक्ष केपी शर्मा ओलीका बीचमा अलि ज्यादा नै देखिँदै आएको होइन त्यो टसललाई हेर्दाखेरि उहाँहरूले जो परिचालित भनेर आशंका गर्नु स्वाभाविक लाग्छ या लाग्दैन त्यो चाहिँ मलाई चाहिँ लाग्दैन मलाई चाहिँ व्यक्तिगत रूपमा मलाई लाग्दैन किन लाग्दैन उहाँहरूको उहाँहरूले सोच्नुभयो होला उहाँको ब्रह्मले परिचालित देख्नुभयो होला उहाँहरूको अलग कुरा हो आफ्नै सोच आफ्नो सोच हुन्छ कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि विवेक सबै भन्छन् नि भने जस्तै हुनसक्छ उहाँहरूलाई त्यो लाग्यो होला तर त्यो लाग्नु हुँदैन किन लाग्नु हुँदैन भने उहाँहरू पनि सार्वजनिक मान्छे बालिन शाह पनि सार्वजनिक मान्छे होइन एउटा दायित्व वहन गर्नुपर्ने मान्छे दायित्व कारमा बोकेर आएको मान्छेको अधिकारभन्दा दायित्व ज्यादा हुन्छ यसरी बुझ्नुपर्छ र उहाँले पूर्वाग्रह राख्नुभएको हो भन्ने मलाई लाग्दै लाग्दैन किन भन्दा यदि त्यहाँ फोहोर नभएको भए त किन पूर्वाग्रह के का आधारमा उहाँले काट्नुभयो होला त पर्ची यसरी त काट्नु भएन होला पक्कै त्यहाँ फोहोर थियो होला केही न केही थियो होला हावा नचली पात हल्लिन्छ र हजुर हल्लिँदैन नि त्यहाँ फोहोर थियो पक्कै पनि फोहोर थियो सरसफाइ गर्नु भएन त्यसलाई एउटा नसिहतको रूपमा दिनुपर्छ समाजमा त यही त हो सिम्बल तपाईँ मैले फोहोर गर्दै हिँड्ने अनि म चाहिँ ठुलो मान्छे भनेर मलाई कारवाही नगर्ने हो भने अर्को सानो मान्छेलाई कसरी कारवाही गर्ने अरूलाई कसरी कारवाही गर्ने भनेपछि प्रधानमन्त्री स्वयं उपस्थित भएको कार्यक्रममा फोहोर हुन्छ भने त्यो फोहोरको सफाई गर्ने दायित्व त त्यही प्रधानमन्त्रीको कार्यक्रममा उपस्थित हुनेहरूको पनि हो र प्लस हाम्रो पनि हो म स्वयं उपस्थित भएको भए पनि फोहोर म सफा गरिदिन्थेँ म गरिदिन्थेँ अथवा मैले गर्न सकिनँ भने गर्नुपर्छ भनेर साथीभाइलाई बोलाउँथेँ होला अथवा महानगरलाई गुहार थिएँ होला कहीँ कमसे कम आफूले गरेको फोहोर सफाई गरेर हिँड्नुपर्छ भन्ने मानसिकता म भए तय गर्थेँ अब प्रधानमन्त्रीले गर्ने कि नगर्ने अब बालिन शाह र एमालेको द्वन्द्वका सन्दर्भमा कुरा गर्दाखेरि नि काठमाडौँ महानगरका मेयर बालन शाह नेकपा एमालेका नेता त्यसमा पनि अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली प्रति चाहिँ अलि धेरै नै त्यो जाइ लागेको जस्तो या आइलागेपछि जाइ लागेको हो के हो होइन त्यस्तो देखिन्छ जबकि अन्य नेताहरू अन्य पार्टीका नेताहरूका सन्दर्भमा उहाँले खास त्यस्तो अभिव्यक्ति दिनुभएको देखिँदैन यो चाहिँ संयोग मात्रै हो कि या के होला त यो चाहिँ पहिलो कुरो र त्यो ठाउँमा काङ्ग्रेसको जागरण सभाहरू काङ्ग्रेसले सफाई गरेन भने काङ्ग्रेसलाई चाहिँ 1 लाखको अथवा 2 लाखको 5 लाखको त्यहाँ हैसियत हेरेर अथवा त्यहाँ फोहोरको मात्रा हेरेर त्यो जरिवाना उहाँले गर्नुहुन्छ कि हुँदैन अनि त्यसपछि थाहा होला तर यो फोहोरको विषय मात्रै मैले सोधिनँ अरू विषय जस्तो गिरिबन्धु टी स्टेटको विषयमा पनि एकदमै कडा स्टाटस लेख्नु भएको थियो बालन शाहले होइन अरू विषयमा पनि एमाले नेतृत्वमाथि उहाँका स्टाटसहरू कडा नै देखिन्छ यो चाहिँ के हो मैले यही सोधेँ कि यो संयोग मात्रै होला कि के होला यो संयोग मात्रै हो मेरो विचारमा किन भन्दा सद्य प्रधानमन्त्री हामी सबैको प्रधानमन्त्री 3 करोड जनताको प्रधानमन्त्री देशको अभिभावक हो कि भन्नुहोस् त उहाँले कोही एउटा सानो स्तरमा बसेर काम गर्ने एउटा जनप्रतिनिधि अथवा जो कोही स्टाफै होस् अथवा जो कोही प्रशासकै होस् जो कोही अब सुरक्षाकर्मी नै होस् उहाँसँग नोकझोक गर्न सुहाउँछ र भने त्यो लेभलमा बसेको मान्छेले तपाईँ चाहिँ घरको बाउले त सबैलाई चाहिँ नि समान रूपले सोच्ने हो क्या अलि बढी उसले चिच्यायो करायो भने पनि के हुन्छ भने ए त चुप लाग्न राम्रोसँग काम गर्न म तँलाई सद्भाव गर्छु नि सद्भाव छ नि मेरो होइन कमसेकम गर्नुपर्छ गर तैँले राम्रो गरिरहेछस् बाबु भनेर त्यही घरको छोराछोरीलाई सम्झायो भने पनि त ऊ कति खुसी हुन्छ नि मैले राम्रो काम गरिरहेको छु हो मैले बेकार मेरो अभिभावकप्रति मैले चाहिँ बिना काममा नोकझोक गरिरहेको छु मलाई त माया पो गरिरहेछ भन्ने वातावरण पनि त सिर्जना गर्नुपर्छ नि पर्दैन र अभिभावक भइसकेपछि त अभिभावक भने त अभिभावक हो नि त्योभन्दा माया त कोही हुँदैन नि भनेपछि अब उहाँ सबैभन्दा तल बसेर चाहिँ काम गर्ने एउटा जनप्रतिनिधिसँग टसल गर्न जानुहुन्छ त अनि उहाँसँग त्यसले गर्दैन त भने स्वाभाविक हो नि तपाईँ मान्नुहोस् तपाईँ घरको सबैभन्दा सानो कनिष्ठ तपाईँको कान्छो छोरालाई कान्छी छोरीलाई तपाईँले धेरै गाली गरिरहनुहोस् त भनिरहनुहोस् त के भन्दो रहेछ जवाबमा के आउँदो रहेछ साइकोलोजिस्ट बुझ्नुहोस् यसमा चाहिँ तपाईँलाई लागेको प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओली बालन शाहमाथि अलिक बढी खनिनुभयो त्यो क्रियाको प्रतिक्रिया हुन्छ त्यही प्रतिक्रिया बालन शाहले व्यक्त गरिरहनु सर समाज अथवा कुनै पनि स्थान चलायमान हुनको लागि क्रिया प्रतिक्रिया दुवै हुनुपर्छ चलायमान हुनको लागि अझ त्यो चलायमान भएको हो त्यसले गति लिन खोजेको हो भन्ने बुझ्नुपर्छ यस्तो कुराहरूलाई यस्तो कुरालाई लिएर बायस हुने यस्तो कुरालाई लिएर इगो राख्ने नेगेटिभ इगो सिर्जना गर्ने परिचालित हो भन्ने आदि इत्यादि यस्ता शब्दहरू आफैमा राम्रो हुँदैनन् किन भन्दा आफूभन्दा कनिष्ठ स्तरको जनप्रतिनिधि राम्रो काम गर्न खोजिरहनु भएको छ ल बाबु राम्रो काम गर्नुहोस् होइन अब तपाईँले राम्रो काम गर्न थाल्नु भएको छ होइन यसमा मेरो पनि बधाई शुभकामना ढाडस मैले के गर्नुपर्छ म त्यो कुरामा तत्पर छु
होइन मैले के गर्नुपर्छ ल के गर्दा अझै उपयुक्त हुन्छ अझै तपाईँहरूलाई काम गर्ने वातावरण निर्माण हुन्छ ल त्यो काम गर्ने वातावरण निर्माण गर्न म तयार छु भनेर एकचोटि हाम्रो श्रद्धेय प्रधानमन्त्री हाम्रो सबैका अभिभावक 3 करोड जनताका अभिभावकले एकचोटि उहाँले भनिदिनुहोस् त एकचोटि आफूभन्दा कनिष्ठ स्तरका जनप्रतिनिधिहरूलाई कति खुसी हुँदो रहेछन् कति राम्रो तरिका अझै राम्रो तरिकाले काम गर्दो रहेछ कमसेकम साइकोलोजी पनि बुझ्नु पऱ्यो नि अभिभावक भइसकेपछि एमाले जरिवाना तिर्नुपर्छ यसमा तपाईँको भनाइ बिना शर्त तिर्नुपर्छ बिना यसमा नोकझोक गर्ने नै होइन यसमा बिना कामको माथापछि गर्ने नै होइन हेर्नुहोस् माथिपट्टि फर्केर थुकेपछि के हुन्छ छिटो आफ्नै मुखमा आउँछ आफैलाई गाह्रो पर्छ भोलि त्यो कुराहरूले म उहाँहरूलाई तपाईँकै अब चाहिँ टेलिभिजन मार्फत सुझाव दिन चाहन्छु कि मासतिर फर्केर आकाशतिर फर्केर नथुक्नुहोस् त्यो थुकको छिटा आफैलाई पर्छ जस्तो कतिपयले के भनिरहेछन् भने अहिले यहाँले भने जस्तै हुन्छ नि ल एउटा स्थानीय त काठमाडौँ महानगर जसले तिराएको जरिवाना होइन तिर्नु भनेको जरिवाना एमाले नेतृत्वले नतिर्ने हो भनेदेखि एमाले जसले सरकारको नेतृत्व गरिरहेछ भोलिका दिनमा सरकारले भनौँ न स्थानीय तहलाई कुनै जरिवाना या केही या कुनै यस्तो गर्नु होइन ल त्यो मानिदिएन भने के हुन्छ त्यति बेला त्यो भएर त्यो पनि सरकार हो यो पनि सरकार हो यो सङ्घीय सरकार त मैले भन्दैछु त सरकार हो अघि मैले तपाईँले एउटा इक्जाम्पल दिएको थिएँ नि तपाईँ घरको सबैभन्दा मूल मान्छे हुनुहुन्छ होइन अभिभावक हुनुहुन्छ तपाईँले सबैभन्दा कनिष्ठ घरको सदस्यलाई धेरै गाली गर्नुभयो टर्चर गर्नुभयो होइन त्यो गर्नुभयो भने के हुन्छ उसले प्रतिक्रियामा के गर्ला त्यो विचार गरौँ न अथवा तपाईँले भने उसले भनेको कुरा तपाईँले नमानिदिँदा उपयुक्त कुरा है फेरि उपयुक्त कुरा अर्थपूर्ण कुरा तपाईँले नमानिदिँदाखेरिमा अनि तपाईँले भनेको कुरो उसले मान्ने भने तपाईँ के गर्नुहुन्छ त्यति बेला अनि पिट्नुहुन्छ अनि गाली मात्रै गर्नुहुन्छ गालीमाथि गाली मात्रै गर्नुहुन्छ कि माया गरेर होइन उसको कुरालाई पनि सम्मान गरेर उसले उसको मागलाई पनि सम्मान गरेर होइन उसको कामको स्तरलाई पनि हेरेर मूल्याङ्कन गरेर क्या बात अब राम्रो गर्दै जाऊ योभन्दा पनि राम्रो गर्दै जाऊ भन्यो भने उसको साइकोलोजी के हुन्छ भन्नुहोस् त ऊ मान्न तयार हुन्छ अब के गरी एमाले अहिले सुनिँदैछ एमालेका नेताहरूले भनेको सुनिन्छ कि हामी जरिवाना तिर्दैनौँ यो बालन शाहको स्टन्ट हो होइन मात्रै भनिरहेको छैनन् कतिपयले त एमालेका कतिपय नेताहरूले त के पनि भनेका छन् भनेदेखि बालन शाहले यो प्रकरणमा माफी चाहिँ माग्नुपर्छ एमालेसँग भनेर पनि भनिरहेका छन् अब त्यही ढङ्गले नै उहाँहरू अगाडि बढ्नुभयो भनेदेखि के हुनसक्छ मैले अघि नै भनिसकेँ सर आकाशतिर फर्केर थुक्यो भने त्यसको छिटा पहिला आफूलाई पर्छ र अरूलाई भन्दा पैतालामा होइन पहिला टाउकोमा पर्छ त्यो छिटा त्यस कारणले विचार गर्नुहोला कुनै पनि कुराहरूलाई कानुनलाई इम्प्लिमेन्ट गर्दाखेरिमा तल्लो स्तरबाट इम्प्लिमेन्ट गर्नुभन्दा पहिला माथिल्लो स्तरबाट इम्प्लिमेन्ट गर्यो भने त्यो तल्लो स्तर मान्न तयार हुन्छ होइन तपाईँ घरकै कुरा गर्नुहोस् एउटा सामान्य घर परिवारमा घरको हरेक कुना काप्चा फोहोर भयो भर्याङ फोहोर भयो कोठा फोहोर भयो भने त्यो घरको त्यो मुलीले कुचो लिएर बढार्न तयार भयो भने अरू बाँकी सबै घरका मान्छेहरू बढार्न तयार हुन्छन् तपाईँ गर्नुपर्ने हामी गरिहाल्छौँ भने भन्छ अनि त्यो घरको मूल्यले चाहिँ सबैभन्दा कनिष्ठलाई तँ गर तँ सबभन्दा कनिष्ठ हो तैँ नगरी हुँदैन भन्न थाल्यो भने के हुन्छ प्रतिक्रिया गर्छ नि फोहोर तिमीहरू गर्ने अनि मैले चाहिँ सफा गर्नुपर्ने भन्यो भने के हुन्छ यही होइन कुरा यस्तै क्रम चलिरहने हो भनेदेखि नि यो विशेष गरी महानगरको र एमालेको हुन्छ नि बालेन र एमाले नेतृत्वको यो जुन प्रकारको गतिविधि जसरी अगाडि बढिरहेको छ नि यस्तो हुँदै गर्दा एमाले नेतृत्वलाई पुग्न सक्ने असर या महानगरलाई पुग्न सक्ने असर के देख्नुहुन्छ भन्नुहोस् त मैले त देख्छु मैले त तपाईँलाई अघि नै धेरैचोटि एउटै इक्जाम्पल दिइराखेँ फेरि पनि यही इक्जाम्पल दिँदाखेरिमा फेरि सुन्दा पनि तितो लाग्ला हेर्नुहोस् सबैभन्दा पहिलो कुरो तल्लो स्तरलाई सुधार गर्नु छ भने माथिल्लो स्तर सुध्रिनुपर्छ पहिला आफू एमाले नेतृत्वले बिना शर्त बिना शर्त 1,00,000 रुपियाँ बिना शर्त तिर्नुपर्छ हाम्रो गल्ती भयो होइन हाम्रो कार्यकर्ताबाट पनि गल्ती भयो होला हामीबाट पनि गल्ती भयो र माफ गर्नु होला हामी अर्को कार्यक्रम गर्दाखेरिमा पूर्ण रूपमा सफाइ गरेर महानगरका सबै प्रतिनिधिहरूलाई बोलाएर अथवा चाहिने सफाई कर्मीहरूलाई बोलाएर ठिक छ होइन त भन्यो ठिक छ भनेपछि मात्रै अनि हामी अर्को कार्यक्रम भनेर देखाउनु भयो भने तपाईँको भनाइ बालनसँग चाहिँ एमाले नेतृत्वले या भनौँ न एमाले अध्यक्ष केपी शर्मा ओली या अरू महासचिवको को उहाँहरूले उल्टो माफी चाहिँ माग्नुपर्छ भन्ने सुन्नुहोस् एउटा कुरो नि यो आफैमा यो माफी माग्ने शब्द भन्ने चिज चाहिँ कसैलाई होच्याउनको लागि उपयोग गरिएको हो कि भन्ने पनि मान्छेलाई लाग्न सक्छ तर त्यसो नलागोस् भनेर मैले भन्न खोजेँ अघि अर्को कार्यक्रम गर्दा ठिक छ अहिले हामी स्वीकार्छौँ यो कुरालाई
होइन कानुनलाई स्वीकार्नै पर्छ, सबैले स्वीकार्नै पर्छ, हामी स्वीकार्छौँ। तर अर्कोचोटि गर्दा चाहिँ हामी महानगरकै प्रतिनिधिहरूलाई बोलाएर हामीले गरेको प्रोग्राम गरेको ठाउँमा हामीले जस्ताको तस्तै बनाइदिएका छौँ, हेर्नुहोस् तपाईँहरू सर्वेक्षण गर्नुहोस् अनि ओके भएपछि मात्रै हामी यहाँबाट बिदा हुन्छौँ भनिदियो भने त कानुनको सबै मर्यादा पालन भइगयो नि, सबै कुरा इम्प्लिमेन्ट भइगयो नि, टप टु बटम सबैले चाहिँ कानुनलाई मान्नुपर्छ भन्ने वातावरण निर्माण भइहाल्यो नि, सबै अनुशासनको दायराभित्र बसिहाल्यो नि, अनि पो त अनि सबैलाई अनुशासनको दायराभित्र बाँध्न सजिलो हुन्छ। अनि सबैभन्दा ठुलो अग्लो टाउको चाहिँ अनि अनुशासन नमान्दिने, अनि अरू बाँकीले चाहिँ कसरी अनुशासन मान्ला? एमाले त्यो जागरण सभा गर्दाखेरि भनेको थियो कि यो अराजकताको अन्त्यका लागि, केही गरी महानगरलाई एमाले जरिवाना तिरेन भने एमाले जागरण सभा मार्फत अराजकता चाहिँ बढायो भनेर भन्न सकिन्छ? कतिपयले त्यस्तो टिप्पणी पनि गरिरहेछ सर। एउटा कुरो म तपाईँलाई अघि भन्नु, अघि मैले सुरुकै उसमा भनिसकेको छु, यो आफू सरकारमा बस्ने आफै अगुवा आफै के भन्छ नि नेपाली उखानमा, आफै सरकारमा बस्ने अनि प्रतिपक्षले जस्तो कार्यक्रम गर्ने, यो भनेको राजनीतिक अराजकता हो। त्यो त प्रतिपक्षले गर्ने कार्यक्रम हो, त्यो खालको कार्यक्रम त, त्यो खालको शक्ति प्रदर्शन गर्ने, त्यो खालको जागरण दिने, जनतामा जनजागरण गराउने, होइन सरकारले गल्ती काम गर्न लाग्यो भने गल्ती गरिस् खबरदार भनेर भन्ने, होइन त्यो खालको क्रियाकलाप त प्रतिपक्षले गर्ने क्रियाकलाप हो, सत्ता पक्षले होइन। त्यो कारणले पनि यो त्यो कार्यक्रम जागरण सभा उहाँहरूले नाम त बडा उपयुक्त दिनुभएको हो, तर काम चाहिँ त्यति उपयुक्त जस्तो देखिँदैन। के भन्दा त्यो राजनीतिक अराजकता भनेर बुझ्दा हुन्छ त्यो खालको सभालाई, है। एक अर्को कुरो, ल ठिक छ, ल सभा उहाँले गर्नु नै भएछ, ल जागरण सभा नै दिनुभएछ, अथवा सरकारले गरेको काम क्रियाकलापको विषय उहाँले जवाब सवाल जवाब गर्ने एउटा फोरम बनाउनु भएछ, त त्यसमा एमाले मात्र किन राख्नु पर्थ्यो? देशका सबै पार्टी सबै दलका सबै 3 करोड नेपालीलाई आमन्त्रण गर्नुभयो भए कति राम्रो हुन्थ्यो। किन भन्दा त्यो त त्यत्रो ठुलो फोरम त, त्यो त प्रधानमन्त्री देशको जाने सबैभन्दा उच्च ओहदामा बस्ने अभिभावकले गर्ने कार्यक्रममा त देशभरिको 3 करोड जनतालाई बोलाएर हामीले यो कार्यक्रम गरेका छौँ, यो राम्रो भयो कि भएन, अथवा विगतमा गरेका कुराहरू यो थिए, हामीलाई चाहिँ राम्रो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो भन्ने प्रतिक्रिया लिनुभएको भए त्यो खालको चाहिँ नि जागरण गर्नुभएको भए पनि त हुन्थ्यो नि। पार्टीकै दलकै मान्छे मात्रैमा किन सीमित हुनु पर्थ्यो? उहाँ त देशको अभिभावक हो नि, अब सीमित क्रियाकलाप गर्न सकिन्छ नि त। अब एकैछिन अर्को विषयमा केन्द्रित हौँ है, त यो विषय यति नै गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना पार्टीका सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध भयो भनेर आन्दोलनको घोषणा गरे हो, आन्दोलन गर्दै आइरहेको हो। तर अहिले रासपाको आन्दोलन एकदमै त्यो कमजोर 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 बन्दै गए जस्तो देखिन्छ। हुन त रवि लामिछाने सहकारी प्रकरणमा जोडिएका भनेर विभिन्न खालका प्रमाणहरू एकपछि अर्को गर्दै आइरहेको भन्ने कुरा छ। हामीले यो कुराकानी गर्दै गर्दाका वखतमा पनि रवि लामिछानेले जुन सहकारी र गोर्खा मिडिया बिचको त्यो लेनादेनाका विषयमा मलाई थाहा थिएन भनेर एकातिर भन्दै गर्दा उहाँले नै त्यो सहकारीको ब्याज तिर्नका लागि चेक काटेको भन्ने कुरा पनि सार्वजनिक भएको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ भन्नुहोस् त? मैले सुरुमै तपाईँकै टेलिभिजनमा हामीले यस विषयमा पहस रिभ्यू गर्दा पनि भनेकै शब्द म फेरि दोहोऱ्याउन चाहन्छु, अदालतको क्षेत्राधिकारभित्र कुनै पनि विषय प्रवेश भइसकेपछि त्यो प्रवेश भएको विषयलाई सडकबाट बिथुल्न खोज्नु आफैमा यो कानुनी विषय होइन, कानुनसम्मत ठहर्दैन। त्यस कारणले सडकमा भिड बहस पैरवी गरेर समय बर्बाद नगर्नुहोस्, बरु कुनै फोरम प्रयोग गर्नुहोस् अथवा संसदमा बोल्नुहोस् यो कुरा, यो कुरा मिडियामा बोल्नुहोस्, विभिन्न ठाउँमा अन्त बोल्नुहोस्, तर सडकमा चाहिँ नि त्यो सोही पार्टीको अध्यक्षमाथि कारवाहीको लागि भनेर अदालतको क्षेत्राधिकारभित्र मुद्दा पुगिसकेका छ, अनि सोही पार्टीको कार्यकर्ता र जनता उठेर अब चाहिँ नि सदस्यहरू उठेर सडकबाट हाम्रो नेताले केही गरेकै छैन भने त त्यो अदालतकै काम, हामीले त्यति बेला त्यो खालको बहस गरेका थियौँ नि, होइन र? अदालतकै काम, अदालतको क्षेत्राधिकारै भएन नि त्यसमा, त्यो अदालत कहाँ कहाँ सीमित गर्ने त अदालतलाई, खोपामा मात्र सीमित गर्दैन, नाम मात्रको अदालत भनेर सीमित गर्दैन, त्यसो त मिलेन नि, होइन? हो, अदालतभित्र गएको क्षेत्राधिकारभित्र कुरा यो विषय गएको थिएन भने कार्यकर्ताले डिफेन्स गर्नु कुरा आफ्नो ठाउँमा थियो, नत्र भने भिडले नै न्यायिक निर्णय पनि गर्ने हो भने त अदालत किन चाहियो? हामीले त्यति बेला त्यसरी बहस बैरिपी गरेका थियौँ, त्यो नगर्नुहोस्, त्यो आफ्नैलाई प्रतिउत्पादक हुन्छ, आफ्नै दलको पार्टीको लागि सिङ्गो पार्टीको लागि प्रतिउत्पादक हुन्छ, त्यसो नगर्नुहोस्। अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरिसकेको कुरा अदालतलाई नै निरूपण गर्न दिनुहोस्, होइन, निरूपण गर्न दिनुहोस्। तपाईँको पार्टी अध्यक्ष
पार्टी सभापति निष्कलङ्क हुनुहुन्छ भने पक्कै पनि अदालतले गलत निर्णय गर्न सक्दैन, हामीले त्यो मान्नु पनि पर्छ। किन भन्दा भलै अदालतले गरेका निर्णयहरू, कतिपय निर्णयहरू गलत पनि भयो होला, विगतमा भएका निर्णयहरूमा पनि कतिपय निर्णयहरू हामीले गलत भयो भनेर पनि भनेका छौँ, बोलेका पनि छौँ, होइन? त्यो निर्णय गलत हुनुको पछाडि त अदालतका न्यायाधीशहरू नियुक्ति गर्दाखेरिमा भागबन्डामा, पार्टी दलीय भागबन्डामा नियुक्ति गरेको कारणले त्यो नियुक्तिका क्याडरहरूले के गर्लान् भन्ने प्रश्न त्यति बेलै उठ्नु पर्थ्यो, अहिले यति बेला उठाएर हुँदैन। अहिले यति बेला सर्वमान्य निकाय भनेको अदालत हो, अदालतले जे कुरा भन्छ त्यो कुरा गलती भए पनि मान्नुपर्छ। अब राष्ट्रपाले चाहिँ यो आन्दोलन लाई उसले यो स्थगित गर्ने या फिर्ता लिने काम गरेर अगाडि बढ्दा ठिक तपाईँको सुझाव या होइन? त्यो आन्दोलन जे गरिरहनु भएको छ त्यो तपाईँहरूको कुरा भयो, के भन्नुहुन्छ? हामीले त पहिल्यै भने हो, तपाईँहरू कमसेकम प्रजातान्त्रिक, लोकतान्त्रिक, गणतान्त्रिक गतिविधिमा हुनुहुन्छ, यही संविधानलाई तपाईँले मान्नु भएको छ, यही विधि विधान ऐन कानुनलाई तपाईँले मान्नु भएको छ भने यही विधि विधान र ऐन कानुनको क्षेत्राधिकारभित्र परिसरको विषयलाई लिएर सडकमा बस पहिरी नगर्नु, सडकको भिडले त्यसलाई नियन्त्रण गर्न नखोज्नुहोस्, होइन? तपाईँहरूले यो यसो गर्नुभयो भने तपाईँहरूको पार्टीलाई दीर्घकालीन रूपमा असर पर्छ भनेर तपाईँकै मिडियाबाट हामीले बोलेकै हो। त्यस कारणले अहिले पनि म यो कुरा भन्छु कि तपाईँहरूले यो निर्णय फिर्ता गर्नुहोस्, बरु कुनै मिडियाको फोरमबाट बोल्नु होला, होइन? अथवा चाहिँ भोलि संसद खुल्छ, संसदको फोरमबाट बोल्नु होला, होइन? क्लिन चिट लिनु छ भने त्यो संविधान ऐन कानुनले पनि साँच्चीकै गलतै नगरेका मान्छेलाई फसाउन लाग्यो भने फसाइ नै हाल्यो, अथवा निर्णय गर्यो भने निर्णय गरिसकेपछि बरु अब्जेक्सन गर्नु होला, अलग कुरा हो, होइन? कुनै प्रमाणै नभएको अवस्थामा फस्यो भने त्यो अवस्थामा भन्नु होला, तर योभन्दा अगाडि चाहिँ अदालतलाई प्रभाव पार्ने कुरो, कानुनलाई, संविधानलाई प्रभाव पार्ने कुरो नगर्नुहोस् है। किन भन्दा तपाईँहरू यही संविधानभित्र हुनुहुन्छ, यही विधि विधान, यही ऐनभित्र हुनुहुन्छ, यही कानुनभित्र हुनुहुन्छ, यही परिधिभित्र हुनुहुन्छ, होइन? यो परिधिलाई नै अस्वीकार गरेको अवस्था हो, यो संविधानलाई नै अस्वीकार गरेको अवस्था हो, यही व्यवस्थालाई नै अस्वीकार गरेको अवस्था हो, ललकारेको अवस्था हो भने ठिक छ, जे पनि गर्नुहोस्। तर होइन, तपाईँहरूको सिद्धान्तले चाहिँ यो हाम्रो अवस्था मात्रै परिवर्तन गर्ने हो, व्यवस्था यही सही छ भनेर भन्नुभएको हो नि त तपाईँहरूको सिद्धान्तले, अहिले पनि त्यही भन्दै हुनुहुन्छ नि। त्यस कारणले तपाईँहरूले कमसेकम यो ऐन, यो कानुन, यो विधि विधान, यो संविधानलाई मान्न जरुरी छ भन्न हामीले भनेको, अहिले पनि त्यही भन्छौँ। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद। हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँले गर्दा तपाईँको सम्पूर्ण मिडिया टिमलाई धन्यवाद भन्दै सम्पूर्ण दर्शकवृन्दमा हार्दिक नमन गर्दछु। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक राजेन्द्र पाठकसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।